ल यसै गरी हामीले सुरु गरौँ रेन्स्यू सी है रेन्स्यू सी अनि मोन्दाई है त ठिक छ यो पार्ट 2 अलि भिडियो लामो भएकाले चाहिँ हामीले अलग अलग गरेको है ल रेन्स्यू सी N5 को र N4 को डिफरेन्स छ हैन N5 को चित्र हेरेर गेस गर्नु पर्थ्यो भने चाहिँ यसमा चाहिँ त्यहाँ दिएको पोइन्टहरुलाई चाहिँ मिलाएर लेख्ने है त मिलाएर कति लेख्न सकिन्छ त्यसमा डिपेन्ड हुन्छ है त त्यो पोइन्ट दिएको कुराहरुलाई मात्रै अरु दायाँ बायाँ हेर्नै पर्दैन है चित्र चाहिँ हेर्नै पर्दैन ल यसो भन्दै सुरु गरौँ 1 नम्बरको है रेन्स्यू सी त्यहाँ दिएको पोइन्टहरु सुरुमा त्यहाँ पोइन्ट चित्र हेर्न भन्दा पनि हाम्रो चाहिँ पोइन्टहरु है त 1 को 1 नेचुगारीमास ज्वरो आएको छ उचिए खाद्य यासुइमास घर फर्केर आराम गर्छु अब हामीले के गर्नु पर्यो यसलाई चाहिँ दौसितन देशका के भयो दौसितन देशका के भयो अनि बिले के भने नेचुगारुन देश ज्वरो आएको छ नेचुगारुन देश ज्वरो आएको छ अनि फेरि के भने यसले चाहिँ ज्या उचिए खाद्य यासुन्दा होगा यी देशो ठीक छ ज्या उचिए खाद्य यासुन्दा होगा यी देशो लो घर फर्केर आराम गर्दा राम्रो हुन्छ घर फर्केर आराम गर्दा राम्रो हुन्छ अनि बिले के भने ए सोसिमास त्यसै गर्छु ठीक छ हैन अर्को हेरौँ 2 नम्बरमा 2 नम्बरमा के छ सेम क्वेशन सेम भइहाल्यो दोषितन देशका के भयो अनि बिले के गर्नु पर्यो सुरुमा त्यहाँको पोइन्ट हेरौँ है त आत्मागा इताई देश टाउको दुखेको छ कुसुरियो नमिमास दबाई खान्छु भनेको छ हैन आत्मागा इताईलाई के गर्नु पर्यो इताइन देश आत्मागा इताइन देश टाउको दुखेको छ अनि ज्या कुसुरियो नोन्दा होगा यी देशियो है नमिमासलाई नोन्दा होगा यी देशियो भनेको है त ज्या कुसुरियो नोन्दा होगा यी देशियो लौ औषधि खादा राम्रो हुन्छ ए सौसिमास त्यसै गर्छु त्यसै गर्छु अर्को हेरौँ नेक्स्ट 2 नम्बरमा है चित्र हेरौँ जान पोइन्ट हेरौँ है त हामीले ल सुरुमा 1 नम्बरको एक्जाम्पल बुकमा हेरौँ 1 को पोइन्ट दिएको छ हामीलाई साक्कानोसियाई फुटबलको म्याच आइएमसी नो चिमुवा खाचिमास है आइएमसी नो चिमुवा खाचिमास आइएमसी को टिमले जित्छ अन्नानी रेन्सुसिमास त्यस्तरी एकदम खतरा भन्नु छ के त्यति सारो त्यस्तरी भन्नु छ के अन्नानी रेन्सुसिमास है त्यस्तरी चाहिँ प्र्याक्टिस गर्छ भनेको छ नि त अब हामीले के गर्नु पर्यो यसले के भने मौसुगु साक्कानोसियाई देस्ने अब छिट्टै फुटबलको प्रतियोगिता छ नि है ठीक छ मौसुगु साक्कानोसियाई देस्ने अब छिट्टै फुटबलको प्रतियोगिता छ नि है अनि बिले के भने आइएमसी नो चिमुवा खाचु देशोका आइएमसी को टिमले जित्छ होला भने हैन अनि तलपट्टि के छ फेरि यसले के भने अन्नानी रेन्सु सिते इमास्ता करा कित्तो खाचु देशो ठीक छ अन्नानी रेन्सु सिते इमास्ता करा कित्तो खाचु देशो ठीक छ त्यस्तरी अभ्यास गरेको हुनाले पक्का जित्छन् होला ठीक छ अन्नानी भनेको त्यस्तो सारो त्यस्तरी भनेको बबाल है यो पोजिटिभ पनि हुन्छ नेगेटिभ हुन्छ त्यस्तरी मेहनत गरेको थियो तर पनि हारे अथवा त्यस्तरी प्र्याक्टिस गरेछ तर जित्छ है खतरा तरिकाले गरे प्र्याक्टिस भन्ने टाइपको है दुईटै युजमा चाहिँ प्रयोग हुन्छ यसमा चाहिँ भोइसमा चाहिँ भर पर्छ कस्तो तरिकाले त्यो बोलेछ भन्ने कुरामा है अर्को 2 नम्बरमा हेरौँ त्यहाँको पोइन्टहरु कुकुसाई बोरान्तिया खाइगे है नेशनल भोलन्टियर मिटिङ भनेको है त ठीक छ अनि बिमा 2 नम्बरमा के छ खाइगी वा सेइखौसिमास मिटिङ चाहिँ सक्सेस हुन्छ रोक्खागेचु मायकारा जुम्बिसिमास 6 महिना अगाडिबाट तयारी गर्छ भनेको छ नि त अब यसलाई हामीले के गर्नु पर्यो सुरुमा यसले के भने मौसुगु कुकुसाई बोरान्तिया खाइगी देस्ने मौसुगु कुकुसाई बोरान्तिया खाइगी देस्ने अब छिट्टै राष्ट्रिय भोलन्टियर मिटिङ छ नि है ठीक छ अनि बिले के भने खाइगी वा सेइखौ सुरुदेशोका खाइगी वा सेइखौ सुरुदेशोका मिटिङ सफल हुन्छ होला है भनेको छ हैन अनि यसले के भने रोक्खागेचु मायकारा जुम्बिसिते इमास्ता करा कित्तो सेइखौ सुरुदेशो ठीक छ रोक्खागेचु मायकारा जुम्बिसिते इमास्ता करा कित्तो सेइखौ सुरुदेशो 6 महिना अगाडिबाट तयारी गरेको हुनाले पक्का सफल हुन्छ होला ठीक छ 6 महिना अगाडिबाट तयारी गरेको हुनाले पक्का सफल हुन्छ होला ठीक छ हैन त ल सकिन्छ अर्को हेरौँ 3 नम्बरमा है चित्र यतिकै देछ हामी चाहिँ चित्र भन्दा पनि हामी चाहिँ त्यहाँको पोइन्टहरु हेरौँ है त सुरुमा 1 नम्बरमा हेरौँ 1 नम्बरमा के छ पोइन्टहरु हेरौँ खाबुकी भनेको जापानिज ड्रामा चिकेत्तोगा सुगु रेतेसिमास टिकट चाहिँ तुरुन्तै बिकेर सकिन्छ भनेको छ यो एकुसिमास बुक गर्छु ठीक छ अब हाम्रो सुरुमा एले के भन्नु पर्यो यहाँ चाहिँ हामीले 3वटा पोइन्ट छ 3वटा पोइन्ट अलग ठाउँमा लेख्नु पर्यो यो बोल्डमा ब्ल्याक लेखेको सबै चेन्ज गरेको है त एक्जाम्पल बुकमै हेर्नु खाबुकी मिटाकोतोगारी मास्का खाबुकियो मिताकोतोगारी मास्का खाबुकी हेरेको अनुभव छ जापानिज ड्रामा हेरेको अनुभव छ जापानिज नाटक है यो एउटा
अनि फेरि यसले के भने राइस्यू इकौतो मत्ते रुन्देसगा है राइस्यू इकौतो मत्ते रुन्देसगा आउने हप्ता जाउँ कि भन्ने सोचिरहेको छु है आउने हप्ता जाउँ कि भन्ने सोचिरहेको छु अनि फेरि बिले के भने किरै देशो राम्रो छ है देमो चिकेत्तोगा सुगु उरेते सिमाउ खामो सिरेमासेन कारा हाया योयाकु सिता होगा इ देशो किरै देशो देमो चिकेत्तोगा सुगु उरेते सिमाउ खामो सिरेमासेन कारा योयाकु सिता होगा इ देशो राम्रो हुन्छ तर टिकट छिट्टै बिक्री भइसक्छ होला ठीक छ त्यो छिटो किन्नुस् भन्न खोजेको है त ठीक छ अनि यसले के भने सो देशका ए हो र आरिगातो गोजाइमास है धन्यवाद ए हो र धन्यवाद ठीक छ यो यसको मतलब चाहिँ छिटो बिक्छ तपाईले चाँडो किन्नुस् भन्न खोजेको है ल अर्को 2 नम्बरमा हेरौँ 2 नम्बरमा के छ ल त्यहाँदेखिको पनि योसिनो यामा नो साकुरा योसिनो यामा भनेको त्यो ठाउँको नाम है योसिनो यामा ठीक छ नो त्यो बिचको अलग्गै होइन है योसिनो यामा भनेको त्यो ठाउँको नाम साकुरा यामा भनेको पहाड भएर योसिनो त्यो पहाडको नाम भनेको है त मिचिगा कोमिमास बाटो चाहिँ भिडभाड हुन्छ हायाकु उचियो देमास चाँडो घरबाट निस्किन्छु भनेको छ हैन ल अब सुरुमा यसले के भने योसिनो यामा नो साकुरा ओ बिताकोतो गारी मास्का योसिनो यामा नो साकुरा ओ मिताकोतो गारी मास्का योसिनो पहाडको साकुरा हेर्न गएको अनुभव छ अनि बिले के भने अनि त्यसपछि फेरि के भने एले चाहिँ राइस्यू इकौतो मत्तेरुन्देसगा राइस्यू इकौतो मत्तेरुन्देसगा आउने हप्ता जाउँ कि भन्ने सोचिरहेको छु अनि बिले के भने किरै देशो राम्रो छ देमो मिचिगा कोमु खामुसिरेमासेन कारा हायाकु उचियो देता होगा इ देशो ठीक छ मिचिगा कोमु खामुसिरेमासेन कारा हायाकु उचियो देता होगा इ देशो राम्रो हुन्छ होला है राम्रो हुन्छ तर बाटो भिडभाड हुन्छ होला ठीक छ त्यसैले छिटो निस्किनु होला भन्नु खोजेको है त्यसैले चाहिँ हायाकु देता उचियो देता होगा इ देश है ठीक छ ल अर्को के छ नेक्स्टमा मोन्दाइमा है पछाडिपट्टि हेरौँ मोन्दाइमा के छ सर यो माथिपट्टि चाहिँ हामीले 1 नम्बरमा के गरे हेरौँ है यो 3 को 1 नम्बरमा यो एकैसित होगा यो देश है राम्रो हुन्छ तर भइसक्छ होला बुक गर्दा राम्रो हुन्छ लेख्नु पर्यो पछाडिपट्टि यहाँ भन्न बिर्सिसक्यो है यो एकैसित होगा यी देश बुक गर्दा राम्रो हुन्छ होला भनेको है त र पछाडि हेरौँ मोन्दाइमा त्यहाँ चाहिँ ब्राकेटमा भर्नुपर्ने कुराहरू छ त्यो चाहिँ भरौँ है त ल सुरुमा 1 नम्बरमा हेरौँ के छ 1 नम्बरमा 1 र 2 चाहिँ लिस्निङ हो पछि गरिन्छ है भ्याइयो भने ल किनौकारा नेचुगारुन देश हिजोबाट ज्वरो आएको छ अनि किन ज्या मुरियो सिनै होगा यी देश लौ जबरजस्ती नगर्दा राम्रो हुन्छ अनि जे काम गरिरहेको छ त्यो कुरालाई चाहिँ अलिक धेरै फोर्सफुल्ली नगर्नुहोस् भन्नु खोजेको है त अर्को नेक्स्ट 2 नम्बर के छ रेन्क्यू नि क्युसु ए इकिताइन देशगा रेन्क्यू भनेको लामो बिदा भनेको है लामो बिदामा क्युसुतिर जान चाहन्छु भनेको है त यहाँ लेख्नै बिर्सिन्छ है लामो बिदामा क्युसुतिर जान चाहन्छु भनेको है ज्या हायाकु होतेरो योयाकुसिता होगा इ देशो है ज्या हायाकु होतेरो योयाकुसिता होगा इ देशो लौ छिटो होटल बुक गर्दा राम्रो हुन्छ होला अर्को 3 नम्बरमा हेरौँ 3 नम्बरमा के छ ओनाकानो चौसिगा योकुनाइन देश है पेटको अवस्था खराब छ ठीक छ ओनाकानो चौसिगा योकुनाइन देश पेटको अवस्था राम्रो छैन खराब छ ठीक छ अनि ज्या चुमिताइ मोनो हो ताबे नाइ अथवा नोमा नाइ जे लेख्नुहुन्छ या ताबे नाइ लेख्नुहुन्छ नोमा नाइ लेखे पनि हुन्छ है ठीक छ नखाँदा राम्रो हुन्छ त नपिउँदा राम्रो हुन्छ भनेको है वा होगा यी देशो है लौ चिसो वस्तु नखाँदा राम्रो हुन्छ अर्को हेरौँ 4 नम्बरमा के छ आसिता निहोनगो नो सेकेन्ड नान्देश भोलि चाहिँ जापानिज भाषाको एक्जाम हो अनि ज्या कोनबान वा हायाकु नेता होगा यी देशो लौ आज साँझ छिटो सुत्दा राम्रो होला ठीक छ आसिता निहोनगो नो सेकेन्ड नान्देश भोलि जापानिज भाषाको परीक्षा हो ज्या कोनबान वा हायाकु नेता होगा यी देशो लौ आज छिटो सुत्दा राम्रो होला अर्को हेरौँ 4 नम्बरमा के छ
ल 4 नम्बरमा पनि त्यही कुराहरुलाई चाहिँ हामीले चाहिँ मिलाएर लेख्नु पर्यो है त ब्र्याकेटमा के लाग्छ त्यो लेख्नु पर्यो है त ल 1 नम्बरमा हेरौँ के छ माचुमोतो सान वा चिउगोगा हानासे मास्का माचुमोतो सान वा चिउगोको गोगा हानासे मास्का माचुमोतो जी चाइनिज भाषा बोल्न सक्नुहुन्छ अनि ए हानासिरु देशो बोल्न सक्नुहुन्छ होला चिउगोकु नि सान्नेन सुन्दै इमाइस्ता करा है चिउगोकु नि सान्नेन सुन्दै इमाइस्ता करा बोल्न सक्नुहुन्छ होला चाइनामा 3 वर्ष बसेको हुनाले है चाइनामा 3 वर्ष बसेको हुनाले ल अर्को 2 नम्बरमा हेरौँ के छ 2 नम्बरमा गोगो नो याक्यु नो सियाइवा मुरी देशौका गोगो नो याक्यु नो सियाइवा मुरी देशौका दिउँसोको बेसबलको प्रतियोगिता असम्भव छ होला भन्दैन ए मुरी देशो है असम्भव छ कोन्नानी आमेगा चुई देशकारा है यति सारो चाहिँ पानी चाहिँ एकदम कडा भएको हुनाले भनेको एकदम ठुलो पानी परिरहेछ त्यसैले भन्न खोजेको है ठीक छ ए मुरी देशो कोन्नानी आमेगा चुई देशकारा है देशकाराको यहाँ रा छुटे छ है ठीक छ असम्भव छ होला यति सारो पानी परेको हुनाले अर्को 3 नम्बरमा हेरौँ के छ कुनो खारे वा खारै देशका यो करी पिरो छ अनि इए खारा कुनै देशो पिरो छैन होला चिसै कोदो मोमो ताबेते इमास्कारा है इए खारा कुनै देशो चिसै कोदो मोमो ताबेते इमास्कारा पिरो छैन होला सानो बच्चाले पनि खाइरहेको हुनाले ठीक छ पिरो छैन होला सानो बच्चाले पनि खाइरहेको हुनाले अर्को हेरौँ नेक्स्ट 4 नम्बर के छ आसितावा इ तेन्की देशोका आइस्तावा इ तेन्की देशोका भोलि राम्रो मौसम होला अनि कित्तो इ तेन्की देशो राम्रो मौसम होला अनि निसिनो सोरागा अकाई देशकारा निसिनो सोरागा अकाई देशकारा पक्का राम्रो मौसम होला पश्चिमको आकाश है आकाश यहाँ पनि आकाई भएछ है यो रातो है रातो भएकाले ठीक छ ल यो पनि सकिन्छ अर्को हेरौँ नेक्स्ट पेज हेरौँ है त 5 मा त्यहाँ कार्टिकल पनि लेखेको छ नि सिधै यताको पोइन्टहरु लेखेको छ ताइहेन देश भने गाह्रो छ सामुई देश जाडो छ मिएमासेन देख्न सकिएन माता आइमासेन मानी आइमासेन है सरी मानी आइमासेन समयमा पुगेन ठीक छ अब यहाँ तलपट्टि के लाग्छ त्यो चाहिँ हामीले गर्नु पर्यो 1 नम्बरमा हेरौँ के छ सिचिजिनो देन्शानी मानी आवानाइ खामोसिरेमासेन कारा हासिरिमाशो सिचिजिनो देन्शानी मानी आवानाइ खामोसिरेमासेन कारा हासिरिमाशो 7 बजेको ट्रेन भेट्दिन होला त्यसैले दुगुरौं 7 बजेको ट्रेन भेट्दिन होला त्यसैले दुगुरौं 2 नम्बरमा हेरौँ के छ है अब माथिपट्टि हेर्यो भने यो मानी आइमासेन कट भयो है त ल 2 नम्बर हेरौँ केउवा कुमत्ते इमास्कारा आज बादल लागेको हुनाले फुजिसानगा मिएनै खामोसिरेमासेन केउवा कुमत्ते इमास्कारा फुजिसानगा मिएनै खामोसिरेमासेन है त आज बादल लागेको हुनाले फुजी पहाड देखिदैन होला ठीक छ मिएमासेन कहाँ यसलाई चाहिँ सर्ट फर्म बनाएको है यसलाई पनि काट्दिम ल अर्को नेक्स्ट हेरौँ 3 नम्बर के छ आसितावा सामुई खामोसिरेमासेन कारा सेता ओ मोत्ते इकिबास आस्तावा सामुई खामोसिरेमासेन कारा सेता ओ मोत्ते इकिमास भोलि जाडो हुने भएकाले स्वेटर लिएर जान्छु भोलि जाडो हुने भएकाले स्वेटर लिएर जान्छु ठीक छ अब सामुई पनि काट्दिम ल अर्को 4 नम्बरमा हेरौँ के छ राइशु नो रेउको वा देन्शादे इकिमास कारा निमोचु गा ताकुसान आरुतो ताइहेन खामोसिरेमासेन है राइशु नो रेउको वा देन्शादे इकिमास कारा निमोचु गा ताकुसान आरुतो ताइहेन खामोसिरेमासेन आउने हप्ताको यात्रा ट्रेनमा जाने भएकाले सामान धेरै भयो भने गाह्रो हुन्छ होला ठीक छ रेउको वा देन्शादे इकिमास कारा ट्रेनमा जाने भएकाले चाहिँ सामान धेरै भयो भने बोक्नु पर्छ नि त त्यही भएर गाह्रो हुन्छ होला भन्ने है त ल यो पनि सकिन्छ 5 पनि अब 6 हेरौँ नेक्स्ट है ल यसमा चाहिँ राशिफलको कुराहरु छ है त ठीक छ यो महिनाको राशिफल ठीक छ कुन गेचुनो होसी उराना वृष राशि अप्रिल 21 तारिख मे 21 तारिख है ठीक छ देखि मे 21 तारिखसम्म भनेको 1 महिनाको पिरियड भनेको है त अप्रिलदेखि मेको 21 तारिखसम्म काम कस्तो गर्ने कस्तो नगर्ने कुरामा है केही नयाँ काम सुरु गर्यो भने सफलता मिल्छ होला तर अति धेरै काम गर्ने कुरामा ध्यान दिँदा राम्रो हुन्छ होला धेरै काम नगर्नुहोस् भनेको है त
ठीक छ यो महिना धेरै पैसा खर्च गरे पनि समस्या हुँदैन होला चिट्ठा किन्यो भने चिट्ठा पर्छ होला ठीक छ अर्को हेरौं स्वास्थ्य पूर्वतिर भ्रमण गर्ने खेलकुद गर्ने गर्यो भने स्वस्थ भइन्छ तर खुट्टामा चोटपटकको ध्यान दिनुहोस् चोटपटक लाग्न सक्छ भन्न खोजेको है त अर्को प्रेम है प्रेम के छ एक्लै कन्सर्ट या महोत्सवमा निस्किनु भयो भने राम्रो होला त्यो बेला भेटेको मान्छे भविष्यको प्रेम प्रेमिका बन्छ होला कोही बित भनेको प्रेम प्रेमिका है त लक्की वस्तु नीलो ढुङ्गा ठीक छ अब तलपट्टि कुराहरु चाहिँ हेरेर चाहिँ यो कुरा चाहिँ हातेसँग म्याच गर्छ गर्दैन मिल्ने भए चाहिँ मारु नमिल्ने भए चाहिँ बाछु है त ल वृष राशिको मान्छेले 1 देखि 4 को कुरा गर्दा राम्रो होला नगर्दा राम्रो होला भनेछ हैन त 1 नम्बरमा के छ एक्जाम्पल बुकमै हेर्नु है कम्पनी छोडेर रेस्टुरेन्ट खोल्ने मारु किनकि चाहिँ के नयाँ काम सुरु गर्दा राम्रो हुन्छ भने हैन त त्यही भएर है त 2 नम्बरमा के छ चिट्ठा 100 वटा किन्ने है चिट्ठा धेरै किन्यो भने पर्ने चान्सेस धेरै छ नि त मान्छे धेरै पर्न सक्छ त्यही भएर चिट्ठा धेरै किन्ने हैन त ल अर्को 3 मा के छ साथीसँग कला संग्रहालय जाने साथीसँग हैन नि त एक्लै गयो भने चाहिँ राम्रो हुन्छ भनेको है त्यही भएर चाहिँ बाच्यो अर्को 4 मा के छ समुद्रतिर गई नीलो ढुङ्गा टिप्ने लक्की वस्तु के हो नीलो ढुङ्गा त्यही भएर यो मारु ल अर्को लास्टमा हेरौं 7 नम्बरमा ज्योतिष भाग्य बताउने बारेमा के लाग्छ तपाईलाई यो कुरा चाहिँ विश्वास लाग्छ भन्न खोजेको है त ल अब हामीले यसै गरी लेसन 32 को पनि सकिन्छ है तपाईलाई यो भिडियो कस्तो लाग्यो है जस्तो लाग्यो त्यसै सल्लाह दिनु होला है केही सुझाव या केही छ भने त्यो पनि भनिदिनु होला अनि मेन कुरा चाहिँ हाम्रो साथीहरुलाई पनि यो भिडियो शेयर गरेर उहाँहरुलाई पनि सहयोग गरिदिनु होला अल द बेस्ट गाइज गमारी बस्यो बाइ बाइ